इन्द्र परियार बचाउ अभियानमा झापा शिव सताक्षीका झापाको स्थानीय ज्योति ट्रस्टद्वारा नगद 20,000 आर्थिक सहयोग। अन्दाजी 33 वर्षका इन्द्र परियार लामो समयदेखि मेरुदण्डमा बोन टिभीको कारण मेरुदण्डको हड्डी बिग्रिएर तत्कालै अपरेसन गरी स्टिलको रड राख्नुपर्ने अवस्था। स्थिति नाजुक भएपछि मिडियामा आउन बाध्य परियार। नमस्कार तपाईँहरू सबैजनालाई, म डायमन्ड कार्कीको तर्फबाट आज म तपाईँहरूलाई इन्द्र परिवार बचाउ अभियान डुँडामारीतर्फ म जाँदैछु। त्यहाँ चाहिँ को कसरी कुन अवस्थामा बिरामी हुनु भएको छ त्यहाँ म तपाईँहरूलाई लाँदैछु। विशेष गरेर यो भिडियो तपाईँहरूले कहाँबाट हामीहरूलाई तपाईँले हेरिराख्नु भएछ कृपया तपाईँहरूले कमेन्ट गरिदिनु होला। हाम्रो भाइ जो चाहिँ बिरामी हुनुहुँदो रहेछ, उहाँको चाहिँ मेरुदण्डको हड्डीमा चाहिँ बोन टिभी भएको कारणले गर्दाखेरि उपचारको लागि धेरै आवश्यकता परेको हुँदाखेरि उहाँलाई हाम्रो ज्योति चर्च यो शिव सताक्षी नगरपालिका मातहतमा रहेका ज्योति चर्चहरूबाट केही सहयोग रकमहरू उपलब्ध गराइकन यो हस्तान्तरण गर्न लागिरहेका छौँ र यो रकम चाहिँ म हाम्रो बिरामी भाइलाई म हस्तान्तरण गर्दैछु। रकम 20,000 रुपियाँ छ। तपाईँको आफ्नो नाम र ठेगाना बताइदिनुहोस् न, तपाईँलाई के भएको छ र कति दिनदेखि चाहिँ तपाईँ बिरामी हुनुभएछ, तपाईँलाई कति खर्च लाग्छ त्यसको बारेमा केही बताइदिनुहोस् न। नमस्कार, मेरो नाम चाहिँ इन्द्र कुमार परियार, म चाहिँ शिव सतासी आठ डुँडामारी झापाबाट। म विगत लामो समयदेखि बिरामी परेर लगभग 2-2.5 वर्षदेखि नै मेरो ढाड दुख्ने समस्या थियो अनि 1-1.5 वर्ष डक्टरहरूसँग गएर हस्पिटलमा चेक जाँच गराइकन हामी हड्डी खिएको भन्नुहुन्थ्यो अनि त्यही भएर औषधीहरू 1-1.5 वर्षसम्म खाइयो अनि जाती नभएर झन् दुखाइहरू ज्यादा हुँदै गए पछाडि चाहिँ फेरि दमकको आम्दा हस्पिटलमा गएर चेक जाँच गराइयो अनि त्यहाँबाट एमआरआई गर्छु भनेर रिक्वेस्ट गर्दाखेरि उहाँले विराटनगरको नोबेलमा पठाउनु भयो। त्यस पछाडि नोबेलमा एमआरआई गरेर हेर्दा मेरो चाहिँ पछाडिको ढाडको पछाडिको मेरुदण्ड घड्डी स्पाइनल कर्डहरू बिग्रेको छ भनेर चाहिँ भन्नुभयो अनि तुरुन्तै अपरेसन गर्नुपर्छ भन्ने कुरा गर्नुभयो डक्टरहरूले। त्यो समय पनि मेरो आर्थिक अवस्थाले गर्दा मैले अपरेसन गरिहाल्न सकिनँ अनि फेरि डक्टरसँग सल्लाह सुझाव लिएवरि औषधिले पनि ठिक हुन्छ भन्ने कुरा गर्नुभयो। त्यसै कारणले औषधिहरू खाँदै गर्दाखेरि 5.5 महिना औषधि खाँदा ठिक हुनुको साटो अझ बढ्ता गरेर चोटहरू घाउहरू दुख्दै गयो अनि पछाडि साइडमा एउटा गाँठो पनि आयो, त्यो गाँठोमा चाहिँ धेरै पोल्ने दुख्ने हुँदै गयो अनि डक्टरसँग फेरि गएर कुरा गर्दै गर्दाखेरि उहाँले चाहिँ पिप जमेको छ भन्नुभयो। त्यहाँबाट धरानको बिपी कोइराला मेमोरियल हस्पिटलमा रेफर गर्नुभयो। त्यहाँ गएर चेक जाँच गराउँदा डक्टर प्रमोद बरालले भन्नुभयो अनि हड्डीको अवस्थाहरू ज्यादै कमजोर छ, अपरेसन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो अनि हस्पिटलमा जोइन भएर बेडमा भर्ना भएर बसेँ लगभग हप्ता दिन जति अनि अपरेसन गर्नुपर्छ, ढाडको हड्डीले काम गर्दैन, अब त्यसलाई स्टिल लाएर चाहिँ सपोर्ट गर्नुपर्छ भन्ने कुराहरू भएको गर्नुभयो अनि त्यसको लागि खर्च अलिकति लगभग 4-5 लाख जस्तो आउने भएको हुँदा मसँग खर्चहरू जुटाउन सक्ने अवस्था भएन। त्यो कारणले चाहिँ आज यहाँको बुद्धिजीवी समाज अनि हरेक सङ्घ संस्थाहरू लगायत यहाँको पार्टी लगायत सम्पूर्णले चाहिँ मलाई एउटा मेरो जीवन रक्षा को निम्ति आज अभियान चलाउनु भएको छ अनि यो अभियानमा साथ दिनुहुने सबैलाई पनि हृदयदेखि धन्यवाद दिन्छु। उहाँहरू परिवारमा तपाईँ को को हुनुहुन्छ? मेरो 2 छोरा अनि बुवा हुनुहुन्छ। श्रीमती चाहिँ वैदेशिक रोजगारको लागि बाहिर जानुभएको, उहाँको पनि राम्रो छैन खासै। कति वर्ष भयो उहाँ जानुभएको? 9-10 महिना भयो। उहाँले पैसा पठाउनु भएको छैन? पठाउनुहुन्छ कहिले काहीँ, त्यही पनि स्यालेरीहरू टाइममा दिएको छैन कम्पनीले, कहिले काम हुँदैन त्यस्तै गरेर बस्नुहुन्छ रुममा अनि काम कम्पनीले दिएको बेला गर्नुहुन्छ, त्यस्तै समस्याहरू छ अहिले। बिपी मेमोरियल हस्पिटलमा जाँदा चाहिँ उहाँले तत्काल अपरेसन गर्नुपर्छ भन्नुभएको अनि तत्काल अपरेसन गर्नुको लागि तपाईँ हस्पिटलमा जोइन भएर बस्नुपर्छ भन्नुभएको थियो अनि त्यसको लागि चाहिँ मसँग आर्थिक अवस्था नभएको कारण मैले उपचार गर्नु अपरेसन गर्नुको लागि
खर्च जुटाउन नसकेको कारण म बस्न सकिन अनि मेरो पछाडीको जुन त्यो एउटा मेरुदण्डको हड्डीहरू दुईटा तीनटा कतिवटा हड्डीहरू बिग्रेको छ त्यो हड्डीहरू चाहिँ एकदम कमजोर अवस्थामा छ अनि डाक्टरले भने अनुसार चाहिँ अब त्यो हड्डी एकदम कमजोर अवस्थामा छ बस्नु हिँड्नु पनि हुँदैन भन्नुभएको छ अनि त्यो हड्डी कुनै पनि समयमा टुट्न सक्छ भाँचिन सक्छ त्यो भाँच्यो भने चाहिँ कम्मरदेखि उँधो कुरै नचल्ने प्यारालाइसिस हुने भन्ने खालको कुरा डाक्टरले गर्नुभएको छ हुन्छ भनेर चाहिँ डाक्टरले कुरा गर्नुहुन्छ त्यो भएको कारणले स्टिल लगाउनै पर्ने स्टिल लगाउनुपर्छ भन्ने सल्लाह दिएको कारणले चाहिँ अब मसँग खर्चहरू पैसाहरू नभएको कारण चाहिँ अब यो अवस्थामा सबैको सरसहयोग को खाँचो परेको छ अन्त्यमा तपाईँ के भन्न चाहन्छ तपाईँलाई देश तथा विदेशबाट सबैले तपाईँलाई हेरिराख्नु भएछ यति बेला के भन्न चाहनुहुन्छ के अपिल गर्न चाहनुहुन्छ तपाईँ आज यो भिडियो मार्फत म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु कि आजको दिनमा मेरो जीवन रक्षाको निम्ति तपाईँहरू सबैको साथ र सहयोगको आवश्यकता छ अनि तपाईँहरू सबैले मेरो जीवन रक्षाको लागि जसले यो भिडियोहरू हेर्नुहुन्छ तपाईँहरूले सेयर गरेर पनि अझ साथीभाइहरूको माध्यमबाट पनि मलाई जति सक्दो तपाईँहरूको सो इच्छाले सरसहयोगहरू गरिदिनु भनी अनुरोध गर्न चाहन्छु इन्द्र परिवार बचाउ अभियानलाई चाहिँ तपाईँहरूले कसरी अगाडि बढिराख्नु भएको छ जुन एउटा समिति गठन गर्नुभएको छ तपाईँहरूले अब इन्द्र परिवार भाइ विगत केही दिनदेखि ब्याकबोन भन्दा पनि जस्तो मेरै दण्ड ऊ चाहिँ टिभी लागेर म थलिएर बसेको निकै नै भयो हामीले थाहा पाइरहेको थियौँ तर पनि आफ्नो आर्थिकले भ्याएछौँ भने उहाँले आफ्नो ट्रिटमेन्ट गर्दै जानुभयो र अन्तमा आएर मेरो दण्ड कामै नलाने भएपछि र स्टिल प्रयोग गर्नुपर्छ लगाउनुपर्छ भन्ने डक्टरबाट सल्लाह आएपछि उहाँको आर्थिक अवस्था एकदमै नाजुक भएकाले गर्दा हामीले यो नाङ्गो आँखाले उहाँलाई हेर्न सकिएन र वडा नम्बर 8 टोल नम्बर 1 डुडामारी सम्पूर्ण साथीभाइ बुवा आमा दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरूलाई राखेर विभिन्न सङ्घ संस्था मार्फत अथवा गाउँमा वडा हुँदै टोल हुँदै गएर एउटा केही चन्द्र डोनेसन गरिदिउँ भन्ने एउटा हाम्रो सल्लाह भएको जुन एउटा प्रारम्भिक कार्य समिति अथवा समिति हामीले निर्माण गरेका छौँ र यसलाई अलिकति आधिकारिक रूपमा भोलि हामी फेरि पुनः 1 गते बसेर एउटा समिति निर्माण गर्दैछौँ र वास्तवमा हो भने मान्छे सँग पैसा भने केही पनि होइन हातको मैला हो आज हुन्छ भोलि हुँदैन एकजना गरिब मान्छे जो अहिले आर्थिक अवस्थाले कमजोरी भएकाले गर्दाखेरि भेटमा बसेर मृत्युसँग लडाइँ गरिराख्नु भएको छ उहाँहरूलाई हामीले सबैले यथासक्दो चन्दा सङ्कलन गरेर उहाँको जीवन रक्षा गर्न सकियो भने हाम्रो सहानुभूति नै त्यही हो उहाँ हाम्रो मानव धर्म नै त्यही हो भन्ने लाग्छ र यसमा सबै हामी एकजुट भएर लाग्नेछौँ अन्तिममा लाग्नेछौँ र डक्टरले सल्लाह दिए बेमोजिमको पैसा हामी जुटाउन सक्छौँ सङ्कलन गर्न सक्छौँ भन्ने नै आधारमा हामी अघि बढेका छौँ र सबैसँग आग्रह अनुरोध पनि गर्ने हामीले आग्रह राखेका छौँ र आज त सुरुवात नै भइसक्यो उहाँहरूले ज्योति चर्चबाट पनि आर्थिक सहयोग गर्नुभएको छ यसलाई कसरी लिनुहुन्छ जस्तो यो सहयोगले चाहिँ मलाई थप टेवा पनि पुग्छ हजुर हजुर होइन यो अब ठिकै छ अब जति सकिन्छ त्यति एउटा सानो सहयोगबाट नै त्यसलाई अब जम्मा गर्दै गरेर ठुलो सहयोग हुने हो अब भोलि तत्काल हाम्रो एउटा त्यो भेला बस्दैछ त्यसमा विभिन्न किसिमले हामीले कुन कुन तत्त्वमा कसरी बाँडफाँड गरेर रकम सङ्कलन गर्ने भन्ने एउटा त्यहाँ हामी योजना कार्यान्वयन गर्छौँ त्यस पश्चात गएर अब यो जुन अब चतबाट आयो 20,000 अब उहाँले त अहिले यो 20,000 केही गर्न सक्नुहुन्न अब त्यसलाई थप्दै थप्दै लगेर हामी अब ठुलो रकम एउटा सङ्कलन गरौँ उहाँलाई हामी पुनः बिपी मेमोरियलमा लगेर ट्रिटमेन्ट गराउने कुराहरूमा चाहिँ हामी विश्वास त छौँ र गर्छौँ भन्ने एउटा प्रतिबद्धता पनि जाहेर गर्छौँ हामी अन्त्यमा म तपाईँहरूलाई फेरि पनि के भन्न चाहन्छु भने तपाईँहरूको एउटा सानो सहयोगले चाहिँ उहाँको जीवन बाँच्न सक्छ भने तपाईँहरूले सहयोग गरिदिनु होला र यो भिडियोलाई तपाईँहरूले चाहिँ सहयोगी मनसम्म पुर्याइदिनु होला र तपाईँहरूलाई फेरि अबको दिनहरूमा अबको उहाँको उपचार कस्तो भइरहेको छ र कहाँ कहाँबाट चाहिँ सहयोगहरू आइरहेको छ तपाईँहरूलाई म तपाईँहरूलाई यसै भिडियो मार्फत यसै च्यानल मार्फत तपाईँहरूलाई जानकारी दिनेछु भन्दै फेरि पनि आज तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु नमस्कार